सो अलमोस्ट क्लास 12 को रिजल्ट चाहिँ आज और 2 डेज भित्र चाहिँ मजाले पब्लिश हुनेछ एन्ड आजको भिडियोमा हामी कसरी चाहिँ क्लास 12 को रिजल्ट हेर्न सकिन्छ भनेर सिक्ने छौं। मेनली क्लास 12 को रिजल्ट चाहिँ 3 वेज बाट हेर्न सकिन्छ फ्रम वेबसाइट, एसएमएस एन्ड कल अथवा आईभीआर। सो फर्स्टमा हामी वेबसाइट मार्फत कसरी रिजल्ट चेक गर्न सकिन्छ भनेर हेरौँ है त। यसका लागि हामीसँग दुईटा वेबसाइटहरु छन्। एउटा भनेको चाहिँ नेशनल एक्जामिनेसन बोर्डको नै र अर्को भनेको चाहिँ नेपाल टेलिकमको। सो तपाईले कुनै पनि एउटा वेबसाइटमा चाहिँ जानु पर्नेछ फर्स्टमा, देन तपाईले सिम्पली आफ्नो सिम्बल नम्बर, डेट अफ बर्थ हालेर चाहिँ आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। सेकेन्डली तपाईले एसएमएस को मार्फतबाट सबै रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसको लागि तपाईले सिम्पली आफ्नो मोबाइलको मेसेज बक्स ओपन गरी क्यापिटलमा NEB स्पेस राखी आफ्नो सिम्बल नम्बर हाली 1600 मा चाहिँ सेन्ड गर्नुपर्नेछ। एन्ड फाइनली तपाईले 1601 मा चाहिँ कल गरेर समेत दिएको इन्स्ट्रक्सन्स फलो गरी रिजल्ट चेक गर्न सक्नुहुनेछ। होप सबैको रिजल्ट चाहिँ अब एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रो नै आउनेछ। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नु होला ताकि यस्ता खाली भिडियोहरु हेर्न सक्नुहुनेछ। समस्या परे अथवा केही क्वेशन्सहरु भए तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको इन्स्टाग्रामको लिंक रहेको छ, यू कैन जोइन विथ अस पर्सनली भन्दै। तो यार बस आज के लिए सिर्फ इतना ही। अब अगर तुम लोग को वीडियो पसंद आए ना तो यार लाइक मारो, कर दो यार, तुम्हारे पैसे थोड़ी ना कट रहे, कर दो। अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्यांक यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।